नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 12 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो सदाझैं उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिकाहरू, आज हाम्रो फेसबुक लाइभ धर्मदेशना 702 भाग आज पनि तपाईहरुको लागि एउटा शिक्षामूलक प्रेरक प्रसंग र मार्गदर्शन गर्ने एउटा प्रसंग सहित भगवान बुद्धले देशना गर्नु भएको शिक्षामा आधारित रहेर आजको देशना पनि सुरु गर्न चाहे। त भगवान बुद्धको शिक्षा कुनै पनि काममा, कुनै पनि विषयमा, कुनै पनि मार्गमा, कुनै पनि काममा, कुनै पनि व्यवहारमा मध्यम मार्ग अपनाउनु पर्छ। शिथिलता त्यो पनि उपयुक्त भएन, अति त्यो पनि उपयुक्त भएन, मध्यम हुनुपर्छ। त भगवान बुद्धको शासनमा त उपमा पनि छ। एउटा वीणाको तार कसिएर त्यसलाई बजायो भने पनि स्वर मिठो आउँदैन। त्यो वीणाको तारलाई खुकुलो पारेर त्यसलाई बजायो भने पनि मधुर स्वर निस्किदैन। त वीणाको तारलाई ठिक्क पारेर हामीले बजाउन थाल्यो भने मात्रै त्यो वीणाको तारले मधुर मिठो सुमधुर आवाज निकाल्न सकिन्छ। त्यसरी नै उपासक उपासिकाहरू, हामीले यो जीवनलाई खुकुलो बनाउनु पनि हुन्न र यो जीवनलाई हामीले तन्काउनु पनि हुन्न। अति भयो भने क्षति पनि हुन्छ। खुकुलो भयो भने जीवन पनि सुकिलो भएर जान्छ। त्यसैले यो जीवनलाई पनि हामीले कुनै काम, कर्तव्य, व्यवहार, हरेक चीजहरू गर्दाखेरि हामीले यसलाई मध्यम स्थानमा राखेर अगाडि बढाउन पाइयो भने यो जीवन पनि सहज सरल तरिकाले तपाईले जुन कार्य गर्नु भएको छ त्यसमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो त भगवान बुद्धको शिक्षा नै हो उपासक उपासिकाहरू, तपाईलाई थाहै छ। त्यसैले भगवान बुद्धको शिक्षामा दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने मार्गलाई मध्यम मार्ग भनेर भनिन्छ। भगवान बुद्धको मार्गै मध्यम मार्ग, मध्यमा प्रतिपदा, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। यो आर्य अष्टाङ्गिक मार्ग भनेको नै बीचको बाटो हो, मध्यम बाटो हो। न अति मार्ग हो न शिथिल मार्ग हो, यो त मध्यम मार्ग हो। त उपासक उपासिकाहरू, तपाईहरुले पनि आफ्नो जीवनलाई यस्तै हरेक विषयमा तपाईको कुनै पनि विषयमा तपाईले चाहिँ यो मध्यम मार्ग अपनाउनु भयो भने तपाईको यात्रा सहज, तपाईको लक्ष्य पूर्ति हुन्छ। तपाईले चाहेका विषयलाई चाहिँ साक्षात्कार गर्न सक्नुहुन्छ। यहाँसम्म कि निर्वाणलाई पनि साक्षात्कार गर्न सक्नुहुन्छ। त
यहाँ एउटा यस्तो प्रसंग छ जुन प्रसंगमा पनि मध्यम मार्ग अपनाउन नसकेर जीवनलाई अव्यवस्थित पारेको बारेमा एउटा कथा छ, प्रसंग छ भनौं न। लोक कथा त हो नि, यो लोकमा चल्ने कथाहरू सबै लोक कथा। त उपासक-उपासिकाहरू, तपाईलाई जीवन यापन गर्नको निमित्त अन्न पानीको आवश्यक हुन्छ। यो अन्न पानी जसले तपाईलाई प्राण दिन्छ, यो अन्न पानी प्राण दिनलाई मात्र तपाईलाई अति खाइदियो भने पनि, पिइदियो भने पनि तपाईलाई क्षति गर्छ। त अन्न पानीले तपाईको प्राणलाई जीविका गर्नको निमित्त हैन, प्राण बचाउनको निमित्त अन्न पानी तपाईले चाहिँ कम खाइदिनु भयो भने पनि तपाईको यो शरीर चाहिँ के भएर जान्छ, सुकेर जान्छ। त्यसैले यो शरीरमा प्राण बचाउने त्यो अन्न पानीलाई धेरै भयो भने पनि त्यसले पनि हामीलाई हानि नोक्सानी गर्छ, थोरै भयो पनि हामीलाई हानि नोक्सानी गर्छ। हेर्नुस् त कस्तो ठिक्क मिलाउनु पर्छ हरेक कुरा, के हरेक कुरा हैन। त्यसैले चाहिँ जुन कुरा आवश्यकता भन्दा बढी हुन्छ त्यो विष सरह हुन्छ, विष सरह हुन्छ। अब खाना मात्रै तपाईको लागि त त्यो अमृत जस्तो हो नि, तर तपाईले त्यही खानेकुरालाई चाहिँ बढी खाइदिनु भयो भने त्यही विष बनेर तपाईको शरीरलाई हानि नोक्सानी गर्छ। त्यसैले ठिक्क मध्यम हैन, उपयुक्त रूपमा कुनै पनि काम, कर्तव्य हैन, कुनै पनि विषय, कुनै पनि कार्य सबैमा मध्यम मार्ग अपनाउन सक्यो भने सहज हुन्छ, सरल हुन्छ भन्ने विषय। तर कोही कोही मान्छेहरूले यस्तो भन्दै गर्दाखेरि पनि आफ्नो जीवनलाई मध्यम मार्ग बनाउन सकिरहेको हुँदैन। कि त अति मार्गमा लागेको हुन्छ, कि त शिथिल मार्गमा लागेको हुन्छ। पहिला भगवान बुद्धले पनि त्यस्तै गर्नुभएको थियो। 29 वर्षसम्म भगवान बुद्धले आफ्नो जीवनलाई अति मार्गमा शिथिल मार्गमा लगाउनु भएको थियो। यो पञ्चकाम गुण, संसारिक भोग सम्पत्तिमा हैन, नाच गान रसरङ्गहरूमा यस्तोमै आफ्नो जीवनलाई चाहिँ बिताइरहेको थियो। त भगवान बुद्ध थाहा पाए यो त मेरो शिथिल जीवन हैन, खुकुलो जीवन भयो। त भगवान बुद्धले 29 वर्षदेखि 35 वर्षसम्मको जुन दुष्करचर्या गर्नुभयो, त्यो दुष्करचर्या भनेको चाहिँ अति मार्गमा हिँड्नुभयो उहाँ, जसको कारणले गर्दाखेरि बुद्धत्व ज्ञान पनि लाभ गर्न सकिएन। खुब तप्ने के, एकदमै कसिने के, जीवनलाई कसिने। त्यहाँबाट पनि मधुर स्वर निस्किएन त भगवान बुद्धले यो शरीरलाई मात्राछि चाहिने मात्रामा यो शरीरलाई पनि हामीले चाहिँ लालन पालन पोषण हैन, सुख शैलमा राख्नुपर्छ भनेर चाहिने मात्रामा खानपान पनि सेवन गर्नुभयो। आवश्यक रूपमा यो शरीरलाई हृष्टपुष्ट बनाउनको निमित्त सफा सुग्घरमा पनि ध्यान दिनुभयो। अब पहिला त तपाईको ध्यान त बसेको बसै, नखाने नपिउने हैन, बसेको बसै, शरीर भित्र पनि गलिरहेको, बाहिर पनि अब दारी जुङ्गाहरू आएर सुकिरहेको, त्यो हिसाबले न बाहिर न भित्र केहीमा पनि ठिक थिएन। त भगवान बुद्ध के हुनुभयो, सिद्धार्थ कुमार लड्नु भयो नि त त्यहाँ, शरीरले थाम्नै नसकेर। त शरीरमा जब त्यहाँ प्रसंग अनुसार त्यो जंगलमा भेडा चढाउन आउने एउटा कोठालाले ध्यान बसेर लडेको बोधिसत्वलाई अलिकति हैन, भगवान बुद्धले अलिकति दूध खुवाएर गएको थियो नि त। त्यही दूधले चाहिँ प्राण बच्यो कि, प्राण जागेर आयो। त भगवान बुद्धले सोचे ओहो म त मर्थ्यो होला, यो शरीर त सुकेर जान्थ्यो होला यदि यो शरीरमा केही आहार नभएको भए। ओहो यो आहार सेवन नगर्ने यो ध्यान पनि ठिक छैन, यसले पनि तपाईको निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्दैन। त्यसैले आहार बिनाको ध्यान पनि त्यसले पनि सही मार्ग समाउन सक्छ भन्ने हुँदैन।
अनि हामी चाहिँ ओहो फल्नाले आहारै नखाएको ध्यान बस्यो भन्यो भने हामी त ओहो वर आश्चर्य भनेर त्यही ठुलो मान्छ। वास्तवमा त्यो पनि सही मार्ग होइन, सही मार्ग होइन। यो शरीरलाई चाहिने मात्रामा हामीले अन्नपान सेवन गर्ने, बढी पनि होइन कम पनि होइन, ठिक्क। त्यहाँबाट तपाईले चाहिँ सही मार्गलाई चाहिँ साक्षात्कार गर्नको निमित्त एउटा ऊर्जा, एउटा शक्ति, एउटा मार्ग प्रशस्त हुन्छ, नत्र हुँदैन। त 6 वर्षको त्यो चाहिँ अति मार्ग भयो। त्यसपछि उहाँले मध्यम मार्गलाई अपनाएर, आर्य अष्टाङ्गिक मार्गलाई अपनाएर सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मकाण्ड, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यो मार्गलाई उहाँले चाहिँ अवलम्बन गर्नु भइसकेपछि बल्ल वस्पल भगवान बुद्धले निर्वाण धर्मलाई साक्षात्कार गरे, बुद्धत्व ज्ञान लाभ गरे, परिपूर्ण भए। संसारको लागि उहाँले चाहिँ जुन महाकरुणा चित्त राखेर त्याग तपस्या गरेर आउनु भएको कार्य सफल भयो, कार्य सिद्ध भयो। त तपाई पनि त्यसरी नै गर्ने हो भने मध्यम मार्गमा हिँड्नुस्, तपाईको कार्य पनि सफल भएर आउँछ। ढिलो चाँडो तपाईको कुशल कर्म, कुशल संस्कार, पुण्य कर्म संस्कारको आधारमा, हैन? त उपासक उपासिकाहरु, यहाँ पनि एउटा प्रसंग तपाईलाई सानो छ, धेरै लामो छैन आजको प्रसंग। एकजना महाजनको 2 जना छोराहरु थियो, जुम्ल्या छोराहरु भनेको एकै दिनमा जन्मेको, रूप रंगहरु उस्तै भएको। त जुम्ल्या भए पनि रूप रंगहरु उस्तै हुनै पर्छ भन्ने अनिवार्य त छैन। कहिलेकाहीँ रूपहरु चाहिँ परिवर्तन भएर पनि जुम्ल्या हुन सक्छ। तर यहाँ चाहिँ रूप रंग उस्तै थियो। अब महाजनको छोराहरु धनधान्यहरु हुने नै भयो। उनीहरुको रूप रंग त एउटै थियो, तर उनीहरुको स्वभावमा चाहिँ बिल्कुलै अलग थियो। उनीहरुको जुन स्वभाव छ दुवै जनाको लागि उपयुक्त थिएन र परिवारको लागि पनि उपयुक्त थिएन। त्यस्तो यिनीहरुको चाहिँ स्वभाव थियो, बिहेभ भनौं न, व्यवहार त्यस्तो थियो, आचरण त्यस्तो थियो। कस्तो थियो त? अब जुम्ल्या भए पनि दाजु र भाइ भन्ने हुन्छ, हैन? दाजु चाहिँको स्वभाव कस्तो थियो त भन्दाखेरि मुट्ठी कसने भनेको कस्तो भन्दाखेरि जम्मा गर्ने कन्जुस के, लोभी के। धन सम्पत्ति भनेको त मात्र जम्मा गर्ने 2 दिनको जिन्दगी हो, कमाउनु पर्छ, जम्मा गर्नु पर्छ भनेर मुट्ठी कस्ने दाजुको स्वभाव थियो भने ठ्याक्कै भाइ चाहिँ विपरीत थियो। फेरि कस्तो थियो त भन्दा मुट्ठी खोल्ने, जहिले पनि खोले गर्ने। कस्तो त भन्दाखेरि फजुल खर्च गर्ने, ओ 2 दिनको जिन्दगी हो, मौज गर्ने, मस्ती गर्ने, यस्तो उस्तो भन्दै मात्र हात खोल्ने, मुट्ठी खोल्ने। जता पायो त्यतै फजुल खर्च गर्दै हिँड्ने उसको स्वभाव थियो। 2 दिनको जिन्दगी हो, रमाओ, मौज गर, मस्ती गर भनेर खोलाइगे। परिवारमा ती श्रीमतीहरु उनीहरु हैरान भए। दाजुको श्रीमान पनि हैरान भए, कति कन्जुसाइ गर्छ, कति मुट्ठी कस्छ, एक सुको झर्दैन उसको बात। त्यति लोभ उसकोमा जागेको। आफ्नो परिवारलाई सम्म पनि खर्च गर्नको निमित्त कन्जुसाइ गर्ने, त्यस्तो सम्म हुने मान्छेहरु पनि हुन्छ। यो त के भयो, अति भयो नि त, अति भयो। श्रीमतीलाई चाहिँ बडा पीर पर्यो, मेरो श्रीमान कस्तो लोभी, कसैको मुट्ठी कहिले खोल्दै नखोल्ने कि, कहिले खोल्दै नखोल्ने। अब मुट्ठी नै नखोलेपछि के झर्छ र, के झर्दैन।
अब त्यो श्रीमान चाहिँलाई फेरि मुक्ति खोल्ने भनेको प्राणै जाने जस्तो। अरूलाई त अरूलाई, तपाईको परिवारलाई त के, तपाईको चाहिँ आफूलाईसम्म पनि खर्च गर्दैन। नभएको होइन, फेरि धन धान्य त प्रशस्तै छ। हाट खोल्ने भनेको बानी नै छैन कि। भित्र आएपछि गयो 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 गयो। अब निस्किने भनेको त श्वास निस्के मात्रै हो, धन निस्किँदैन। बरु श्वास निस्किन्छ, प्राण निस्किन्छ, तर उसको हातबाट धन निस्किँदैन। त्यस्तो स्वभाव थियो। हैरान भयो श्रीमती, परिवार पनि हैरान। अब महाजनलाई पनि पीर पर्यो, छोराहरू कस्तो भयो। बुहारीहरूले जहिले पनि गुनासो गरिरहेको हुन्छ, मेरो श्रीमानले मुक्ति कसैको कसै, मुक्ति कसैको कसै, कहिले मुक्ति खोलेको भन्ने छैन। कति लोभ लालच गरेको, कति लोभी बनेको। ओहो, लोभी मान्छेहरू। तपाईको अरूलाई त अरूलाई, तपाईको आफ्नो श्रीमती, आफ्नो परिवार, आफ्नो इष्टमित्र, ज्ञाति बन्धुहरूलाई पनि मन लाग्दैन। मुक्ति कस्ने मान्छेहरू सबैले भन्छन् कति लोभी लालच गर्छ, जति भए पनि नपुग्ने, खाली जम्मा पारेको छ, पोको पारेको छ, मुक्ति कसेको छ, मुक्ति कसेको छ। ए मर्ने बेलामा के लानु छ र त्यो मुक्ति कसेर, आखिरमा मर्ने बेलामा सबै छोडेर जान्छ हो नि। यसरी चाहिँ अरूको लागि त कटा, अरूको लागि त छोडो, आफ्नो लागि पनि खर्च नगर्ने भनेपछि त कति लोभी होला ल भन्नुस् त तपाईँ। त भगवान बुद्धको शासनमा विभिन्न यस्ता कथाहरू पनि छन्, जुन कथामा ओहो धनधान्य भएका महाजनहरूले पनि लोभी भएर एउटा मिठो एउटा चाहिँ खानासम्म पनि नखाइकन बसेका महाजनहरू पनि छन्। लोभले भनेको त गरिब बनाउँछ के, लोभले, लोभैले हो गरिब बनाउने। तपाईको धन भए पनि गरिब हुन्छ त्यो मान्छे, हैन? पर्नु पीर पर्यो, बुवाजनलाई पनि पर्नु पीर पर्यो, आफ्नो श्रीमतीहरूलाई पनि पर्नु पीर पर्यो। अर्को एकजना चाहिँ भाइ चाहिँ कस्तो थियो त, रूपले त त्यस्तै थियो, रूप त लावण्य, रूप लावण्य त दाजुको जस्तै, अब जुम्ल्या भएपछि त त्यस्तै, अनुहार त सेम त्यस्तै थियो, तर व्यवहार भने ठ्याक्कै उल्टो। त्यो चाहिँ कस्तो छ त भन्दाखेरि, ए धन छँदैछ, के छ र जिन्दगी, 2 दिनको भनेर हाट खोलेको खोले, के खर्च गरेको गरे, कहिले पनि मुक्ति कस्ने भन्नेको छँदै छैन उसकोमा चाहिँ। यति खर्च गर्थ्यो कि यति खर्च गर्थ्यो, जति भित्र आउँथ्यो त्यो भन्दा डोब्बर तेब्बर खर्च गर्ने के। त्यसरी खर्च गर्यो भने के हुन्छ? अब बाहे तपाईको आयात भन्दा निर्यात धेरै भयो भने के हुन्छ, हैन? बचत भन्दा धेरै खर्च भयो भने के हुन्छ? एक दिन त सखाप भइहाल्छ। अब त्यो भाइ चाहिँको स्वभाव कस्तो थियो त, मुट्ठी खोलेको खोले, फजुल खर्च, मन लागे जस्तै 2 दिनको जिन्दगी हो, मौज गरौ, मस्ती गरौ भनेर चाहिँ कहिले मुट्ठी कस्ने भन्ने बानी नै छैन के। खाली खर्च गरेको छ, त्यो भयो भने त के हो, एक दिन त सखाप हुन्छ नि, एक दिन त सखाप हुन्छ। उता यस्तो बानी भएर आफूलाई मात्र खर्च गर्ने होइन, परिवारलाई मात्र खर्च गर्ने, सारा दुनियाँलाई चाहिँ जति भन्यो त्यति खर्च, त्यो पानी बगाए जस्तो के। यतापतिको श्रीमती पनि तनावमा छ। ए श्रीमान यस्तो नगर्नु, तपाईले मुट्ठी त खोल्नु हुन्छ, तर त्यो कहिलेकाहीँ मुट्ठी पनि पार्न सक्नु जान्नु पर्यो। यसरी मात्र गर्ने हो भने त हाम्रो आय भन्दा व्यय धेरै हुन्छ भने एक दिन त हामी पनि के हुन्छ, गरिबी हुन्छ, हामी पनि गरिब हुन्छ। यसरी चाहिँ फजुल खर्च नगर्नु भन्छ। के गराउँछ बाबा तिमी, 2 दिनको जिन्दगीमा यो नगर त्यो नगर, मनले जे भन्यो त्यही गर्ने हो भनेर त खर्च गरेको छ, गरेको छ, गरेको छ, फजुल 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 के। अब केही समयपछि उनीहरू पनि गरिब हुने निश्चित जस्तै भइसक्यो। त्यही रफ्तारले भाइ चाहिँले त्यो खर्च गर्दै जाने हो भने त्यो पनि गरिब हुन्छ। यतापट्टि धन खर्च भएर गरिब, यताकति धन जम्मा भएर गरिब। किन धन जम्मा भएर गरिब त भन्दाखेरि धन जम्मा गरेर के गर्ने, मुट्ठी पारेको छ एउटै निस्किन्छ निस्किँदैन भने त्यो पनि गरिब त हो नि। यता धन भएको जति त्यो छ त्यो भन्दा पनि डोबर तेबर खर्च गर्दै पानी बगाए जस्तो बगाउनु हो भने त्यो पनि त केही समयपछि त गरिब हुन्छ। त्यो भएसम्म त खर्च गर्छ नि।
त बुहारीहरू चाहिँ बडा तनावमा थियो। सम्झाउँछ तर सम्झिँदै सम्झ, तिमीहरूले मलाई सम्झिनु पर्छ, तिम्रो बाउको सम्पत्ति खर्च गरेको छु मैले भन्न थाल्छ। अब उनीहरूकै बाउ आएर त्यो बाजन आएर छोराहरूलाई सम्झाउँदाखेरि पनि बुबा तपाईको जमाना हो र यो त हाम्रो जमाना हो, यो जमानामा जे कस्तो गर्नुपर्छ हामीलाई थाहा छ बुवा, तपाईँ शान्त भएर बस्नुहोस् भनेर बुवालाई पनि केही बोल्दै नदिने। त्यसपछि त फसाद पर्यो। त्यसपछि चाहिँ भएन बा, छोराहरूको यो हरकतले त दुवैजनालाई गरिब बनाउँछ, दुवैजनालाई गरिब बनाउँछ। अब गरिब हुनु भनेको त साह्रै ठुलो रोग हो नि यो। यसो भन्दै गर्दाखेरि गरिब भनेर आफूलाई सम्झिने मान्छेहरूमा चित्त दुख्ला, तर गरिब हुनु भनेको साह्रै दुःख हो नि। त्यसैले तपाईले चाहिँ गरिब भनेको धनको मात्रै गरिब भनेको होइन, यहाँ मनको पनि गरिब हैन, जेको पनि गरिब भयो भने त दुःखै हुन्छ हैन। त गरिब किन हुन्छ त भन्दाखेरि जब हामीले त्याग गर्न सक्दैन तब गरिब हुने त हो नि, तब गरिब हुने त हो नि। दान दिएर आएको छैन भने हामी गरिब भइहाल्छ नि हैन। त्यही हिसाबले महाजनलाई पीर पर्यो, कहाँ जाउँ के गरौँ, कसरी चाहिँ छोराहरूलाई सम्झाउँ। छोराहरूलाई सम्झाउँदा सम्झाउँदा ऊ पनि दिक्क भइसक्यो। तर जेठो छोरा चाहिँ मुट्ठी कसैको कसै, सानो छोरा चाहिँ मुट्ठी खोलेको खोले। अनुहार भने सेम छ तर उनीहरूको स्वभाव भने ठ्याक्कै विपरीत छ। उनीहरूको कर्म संस्कारले पनि हो, उनीहरूको सङ्गतिले पनि हो। त्यसैले हाम्रो जीवनमा चाहिँ कर्म संस्कार पनि राम्रो हुनुपर्छ, सङ्गत पनि राम्रो हुनुपर्छ। त्यसपछि न हामीले आफूलाई सुरक्षा गर्न सक्छौँ, नत्र भने त चट। त्यसपछि भइदियो के त भन्दाखेरि त्यो महाजन गएछ, कहाँ गएछ, कसलाई भेटौँ कसो गरौँ भनेर नजिकै एउटा बिहारमा एउटा भिक्षुलाई भेटेछ। भन्ते वन्दना, सुखी होस् उपासक, कति कामले पाल्नु भयो, हेर्नुहोस् न भन्टे मेरो दुईजना छोराहरू रूप लावण्य त उस्तै छ तर उनीहरूको आचरण ठिक्क विपरीत भएर पार्नु पीर परिसक्यो। कसो गर्ने के गर्ने, जति सम्झाए पनि न मैले सम्झाएको नै सम्झिन्छ, न आफ्नो श्रीमतीहरूले नै सम्झाएको सम्झिन्छ। मेरो छोरा दुईजनाको त्यो हालत देखेर त साह्रै पीर पर्यो, मलाई साह्रै पीर पर्यो। लौ न भन्टे केही त गर्नु पर्ला, केही त उपाय होला। हे उपासक के भयो र त्यस्तो, के आपद आइपर्यो, सुनाउ न र। त्यसो भए सक्दो उपाय त निकालौँला हैन, के भयो सुनाउनु। भन्थे मेरो पहिलो जेठो छोरो मुट्ठी कसैको कसै गर्छन्, यति लोभ यति लालच म कसैको, हाम्रो यो वंशमा कसैले गरेको मैले देखेको छैन। हाम्रा पुर्खाहरूमा सबैले आय व्ययको हिसाब किताब गर्छ। त्यसैले पनि महाजन जस्तो पदवी लिएर बस्न पाएका छौं यो नगरमा। तर एउटा मेरो छोरा छ लोभ लालचमा परेर खाली मुट्ठी कसैको कसै भित्र गयो भने बाहिर निस्किने कुरै गर्दैन, कुनै पनि धन सम्पत्ति। मर्ने बेलामा के लानु छ र मेरो ठुलो छोरालाई जति सम्झाए पनि सम्झेको होइन। लौ न के गर्नु पर्यो होला, कसो गर्नु पर्यो होला, केही त उपाय होला भन्टे भनेर भिक्षु कहाँ गएर उसलाई याचना गर्न थाल्यो कि। दोस्रो मेरो छोरा छ, एकजना छोरा, ऊ भने ठ्याक्कै विपरीत छ। हात त खुल्ला गरेको गरे, यति फजुल खर्चालो छ कि त्यो कान्छो छोरा, भनी साध्य छैन। न मैले सम्झाए सम्झिन्छ, न श्रीमतीहरूले सम्झाए सम्झिन्छ। यस्तै हालत हो भने मेरो हो छोराहरूको जीवन चाहिँ म सुनिश्चित देख्दिन। जेठो छोरालाई पनि कसैले रुचाएन, यद्यपि श्रीमतीले सम्म पनि रुचाइन। अब त
कान्छो छोरालाई पनि श्रीमतीले सम्झाउनु छैन, कति फजुल खर्च गरेर सम्झाउँदा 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 लौ न भन्थे केही त उपाय होला, आशा लिएर आएको छु भन्थे भनेर भने। अब त्यो उपासक महाजन हैन, बुद्ध शासनको लागि भनौँ न, अहिले धर्मको लागि चाहिँ दत्त चित्त भएको एउटा उपासक भएपछि त भिक्षुहरूले पनि उपासक उपासिकाहरूको दुःखलाई आफ्नै दुःख सम्झेर उनीहरूको उपाय कुशलता चाहिँ निकाल्छन्। त्यसरी नै चाहिँ उपासक उपासिकाले भिक्षुहरूको दुःखलाई पनि आफ्नै दुःख सम्झेर भिक्षुहरूको दुःखमा पनि साथ सहयोग दिएर दुःखबाट चाहिँ छुटकारा गर्नको निमित्त आफूले सक्दो साथ सहयोग दिनुपर्छ नि। यही त हो नि बुद्ध शासनको चाहिँ मिठासपन। प्रवचितहरूले पनि घर गृहस्थीहरूको लागि साथ सहयोग गर्ने, घर गृहस्थीहरूको लागि पनि प्रवचितहरूको लागि साथ सहयोग गर्ने आफ्नै विषयले। प्रवचितहरूले घर गृहस्थीकोले धर्म दिएर साथ गर्ने त घर गृहस्थीहरूले भिक्षुहरूको जीवनयापन बुद्ध शासन चिरस्थायीको नै चतुर्प्रति दान गरेर चाहिँ शासनमा टेवा पुर्याउने। यही हो क्या दुईजनाको चाहिँ। त्यसैले बुद्ध शासन यो संसारमा मार्गफल निर्वाण धर्म प्राप्त गर्ने यो शासनलाई सदा सर्वदा चिरस्थायी गर्नको निमित्त श्रमण भिक्षुहरू र उपासक उपासिकाहरू दुवैजना चाहिँ रथका पाङ्ग्रा झैं बनेर समान रूपमा अगाडि बढाउनु पर्छ। अनि चाँडोभन्दा चाँडो चाहिँ त्यो रथ यान्या गर्छ के, यान्या गर्छ भन्दा छ तपाईलाई, त्यो टुङ्गिन्छ के, त्यो रथले जहाँ गएर त्यो यात्रा टुङ्ग्याउनु पर्ने हो त्यहाँ टुङ्गिन्छ, त्यो लक्ष्य प्राप्त गर्छ, उद्देश्य प्राप्त गर्छ भनेको यान्या भनेको हैन। त्यसपछि त्यो भिक्षुले त्यो उपासकलाई भने, लौ न त त्यसो भए भोलि बिहानै छोराहरूलाई लिएर आउनुस् जसरी भए पनि। मान्ला र भन्थे तपाईहरूलाई भिक्षुले सम्झाउनु भएको छ भनेर जसरी भए पनि छोराहरूलाई ल्याउनुस्, म तपाईहरूको छोराहरूलाई सम्झाउने अवश्य मेरो कोसिस चाहिँ गर्छु। उपाय त गर्नु छ, नत्र भने तपाईको छोरा जेठो छोराले धन जम्मा गर्दा गर्दै गरिब हुन्छ, कान्छो छोरा धन खर्च गर्दा गर्दै गरिब हुन्छ। यो गरिबी भनेको साह्रै ठुलो रोग हो, दुःख हो। त्यसैले यसबाट निवारण हुनुपर्छ। ल्याउनुस् तपाईहरुको छोरालाई जसरी भए पनि ल्याउनुस्। त महाजनले भने अलिकति आशाको दियो पलायो, आशाको दिलो बल्यो, अवश्य मेरो भन्थे म छोराहरूलाई फकाएर फुलाएर जसरी भए पनि ल्याइदिन्छु। मेरो छोराहरूको शिरमा तपाईको आशीर्वाद परोस् भनेर त्यो उपासक चाहिँ घर फर्केछ। बिहान उनीहरूलाई ल्याउनु छ। घरमा गएर छोराहरू दुवैजनालाई सम्झाए भिक्षुको बिहारमा जानु छ। त यो धेरै लोभी गर्ने मान्छेहरू र धेरै फजुल मान्छेहरू भिक्षुहरू कहाँ आउन हिचकिचाउँछ, थाहा छ तपाईलाई। लोभी मान्छेहरू त झनै आउँदै आउँदैन। अब फजुल गर्ने मान्छेहरू पनि अलिकति सुन्नु पर्ला। भिक्षुहरूले त यो नगर त्यो नगर भन्छ हैन, यस्तो गर उस्तो गर भन्छ। यस्तो गरिदियो भने उनीहरूलाई त्यो मन पर्दैन हैन। बुवा चाहिँले धेरै कोसिस गरेर छोराछोरीहरूलाई अन्तसम्म बनाए। हुन त नाइ नास्ति त खुब गरिरहेको थियो, कहाँबाट त्यो सजिलैसँग मान्छ उनीहरू। जीवन मोज मस्ती रसरङ्ग हैन, यो भोग सम्पत्तिमा चाहिँ लिप्त भइरहेको मान्छेहरू पनि आउँदैन भिक्षुहरू कहाँ। किन त भन्दाखेरि उनीहरूले जुनमा सुख देखिरहेको हुन्छ, भिक्षुले त्यसमा दुःख देखाइदिन्छ। अब खाने पिउनेमा मोज गर्नेमा खानपानमा मात्र पनि धेरै दोष देखाउँछ नि भिक्षुहरूले। यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो पिउनु हुँदैन, त्यो पिउनु हुँदैन भनिदिन्छ। अब उसलाई कति मजाले पिएर आनन्द आइरहेको बेला भिक्षु कहाँ गएर यो नखाऊ भन्छ, त्यो नखाऊ भन्यो भने अनि उसलाई मन लाग्दैन कि ए नजाऊ भिक्षुहरू कहाँ, यो गर्नु नगर भन्छ, यो नखाऊ भन्छ, त्यो नखाऊ भन्छ, यस्तो नगर भन्छ, त्यस्तो नगर भन्छ। त्यो लोभीहरू लालचीहरू त झन् जानै सक्दैन। श्रमण भिक्षुहरू भनेको चाहिँ दक्षिणेय
हैन, डकिने दान दक्षिणा दिन योग्य। अब भिक्षुकहाँ गएर किन दान गर्नु र? अब आफूलाई त दान खर्च नगर्ने मान्छेले भिक्षुलाई के को खर्च को पर्छ र? मेरो बुवाको पट्टि न आमाको पट्टि कोही पर्छ मेरो यो भिक्षुहरू भन्ने जस्तो पनि हुन्छ। कर्म र कर्मको फलको बारेमा केही बुझेकै छैन। दान गर्नु, शील पालन गर्नु, ध्यान भावना गर्नु भनेको चिज आफ्नो जीवनमा सुख शान्तिको बिउ रोप्नु भन्ने कुरालाई जानेपछि त्यस्ता मान्छेहरू भिक्षुहरू कहाँ जान्छ? बिहारमा जान्छ, पुण्य धर्म सञ्चित गर्छ, कुशल धर्म सञ्चित गर्छ, समाजमा उपकार गर्न थाल्छ। हात मुट्ठी मात्र पार्दैन, खुल्लाई मात्र पनि पार्दैन हैन, आवश्यकता अनुसार खुल्ला मुट्ठी पार्नु पर्ने हो नि त जीवनमा। त छोराहरू त त्यस्तो छैन। त्यसैले बुवा चाहिँले अलिकति गाह्रै भयो मनाउनको निमित्त, तर मनाएर छाडे। बुवाको नाममा एकपल्ट आऊ न छोराहरू एकपल्ट मात्रै आऊ, त्यसपछि म तिमीहरूलाई कर गर्दिन। बुवाको लागि त्यति गर्न सक्दैनौ भनेर आखिरमा बुवा चाहिँले मनाइ छाडे। अब जानु पर्यो, भोलि गएछ, बिहानै गएछ, हुन त मन थिएन। के को मन हुनु? लोभी र लालचीहरूको मान्छेहरू बिहारमा आउनु मन लाग्ला र हैन। त्यसो भन्दै गरेर बिहारमा आउनेहरू सबै लोभी लालची भनेको होइन। अब हेतु नजुरेर पनि नआएको हुनसक्छ, समय नभएर पनि नआएको हुनसक्छ हैन, थाहा नभएर पनि नआएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ चाहिँ छोरा चाहिँ लोभी मान्छे, लालची मान्छे जानै मन छैन त्यहाँ, तर गएछ। अब एकजना मान्छे सुख शैल भोग सम्पत्ति विलासी जीवन बिताउने मान्छे कहाँ आउँछ त्यहाँ? घोडा टेकेर हात जोडेर यसरी वन्दना गरेर बस्नुपर्छ। आफूहरू चाहिँ महाराज जस्तो बसिरहेको मान्छेहरू बिहारमा गयो भने भुइँमा बस्नुपर्छ, खुट्टाले टेक्नुपर्छ, घोडाले टेक्नुपर्छ, हात जोडेर बस्नुपर्छ, भनेको कुराहरू सुन्नुपर्छ। म त यस्तो गर्दैन भन्छ नि त कोहीको मान्छेहरू भिक्षुक आउँदैन। किन? भिक्षुहरूको तल बस्नुपर्छ, त्यहाँ भुइँमा वन्दना गर्नु पर्यो, जाँदैन म भन्नेहरू पनि थुप्रो छ हैन। तर भिक्षुहरूको चाहिँ तल बसेर आदर गौरव गर्नुमा कति पुण्य लाग्छ भन्ने थाहै छैन। आजकलका मान्छेहरू त भुइँमा के बस्नु, माथि नै बस्ने भनेर चाहिँ बस्छन्। अब त्यो काम विशेषले बसेको अर्कै कुरा हो। धम्म हल जहाँ चाहिँ बुद्ध पूजाहरू हुन्छन् त्यस्तो ठाउँमा त मिल्दैन। त्यस्तो ठाउँमा त पुण्य आर्जित गर्ने समय हुँदाखेरि जति सक्छ हामीले आफूभन्दा गुणवान, शीलवान, प्रज्ञावान हैन, आयु संस्कारले ज्येष्ठ भएकाहरूलाई चाहिँ माथि राखेर आफू तलै बसेर आदर गौरव गर्नुमा पुण्य धेरै लाग्छ नि उपासको भयो। त्यही पुण्यले तपाईलाई सुख र शान्ति दिन्छ त हो नि। त्यसैले उपासक जति सक्छ तल बस्ने कोसिस गर्नुस्। माथि जति बस्ने कोसिस गर्छ, माथिबाट खसेपछि नमजाले खस्छ। भुइँमा बस्ने मान्छे कहिले पनि खस्दैन, कहिले पनि लड्दैन नि। थाहा छ हैन तपाईलाई? यो कुरा थाहा पायो त। जे होस् त्यो छोरा दुईजना लिएर गएछ महाजन श्रद्धेय भिक्षुले, अवश्य पनि केही न केही उपाय त गर्देला। आज मेरा छोराछोरीहरू सही मार्गमा लगाए भने मेरो जीवन धन्य हुन्छ बाबा, नत्र भने मेरो छोराहरूको यो दुर्दशा देखेर त कसरी मन शान्त भएर बस्न सकौँ र म। अब आमा बुवाहरूको लागि सबभन्दा ठुलो कुरा है छोराछोरीहरू सही मार्गमा हिँडेको, छोराछोरीहरूको उन्नति भएको, प्रगति भएको देख्न पाएपछि न सुख हुने हो। नत्र भने त यो धन सम्पत्ति मात्र भएर छोराछोरीहरू बिग्रेको देख्नु पर्यो, छोराछोरीहरू गलत मार्गमा हिँडेको देख्नु पर्यो भने त्यो जस्तो दुःख आमा बुवालाई अरू के छ? के पनि छैन हो कि होइन? तपाईँ आफै भन्नुहोस् न। आमा बुवालाई छोराछोरीहरूबाट सुख शान्ति तब हुन्छ जब छोराछोरीहरू सही मार्गमा हिँड्छ, ऊ ज्ञानी हुन्छ, उन्नति गर्छ, प्रगति गर्छ। छोराछोरीबाट त्यो आमा बुवा सन्तुष्ट हुन्छ तब सुख हुने हो नि त। अब छोराछोरीबाट आमा बुवा सन्तुष्ट छैन, ऊ गलत मार्गमा हिँडेको छ, उसले चाहिँ नाना तरिकाको आचरण गर्छ
जतिसुकै पैसा कमाए पनि हैन त्यो संस्कार कमाएन भने त आमाबालाई दुःखै हुन्छ नि त महाजनले आफ्नो छोराछोरीलाई छोरा दुईजनाले लगेछ। अब त्यो महाजनले त भिक्षुलाई सबै कुरा बताइसकेको छ पहिल्यै गएर। भिक्षुलाई त थाहा थियो यो छोराहरू चाहिँ यस्तो छ। अनि भिक्षुहरूको काम भनेको त उपदेशै गर्ने हो। त्यसपछि अब उपदेश गर्नु पर्यो। त्यहाँ उपदेश गर्दाखेरि त बीचमा बोल्नु भएन हैन, शान्त भएर सुन्नु पर्यो। अब बुबाको मन राख्नको निमित्त छोराहरू दुईजना आए। एकजना मुट्ठी कस्ने स्वभावको, एकजना मुट्ठी खोलेको स्वभावको। त्यसपछि भिक्षुले उपदेश सुरु गर्न थाले र भिक्षुले भने, हे महाजन पुत्रहरू हो, यो हात देखेका छौ भनेर मुट्ठी कसेर हात देखायो। अनि भन्थे हामीले तपाईको हात देखेन, कस्तो छ मेरो हात, मुट्ठी कसेको छ। सही भन्नुभयो त। अब देखिहालेछु त हामीले सही त भन्छ नि। तपाईको हातै मुट्ठी कसेको देखाएर मुट्ठी कसेको त भन्छु नि भनेर भन्यो। त्यसपछि त्यो भिक्षुले के भने, यदि मैले यो हातलाई, मुट्ठी कसेको हातलाई कहिले पनि खोल्दै नखोलिकन यसरी नै जीवनभर यो हातलाई मुट्ठी कसेको कसै गर्यो भने के हुन्छ भनेर सोध्यो। अनि उनीहरूले त्यो छोराहरूले जवाब दियो, अब त्यो मुट्ठी कसेको कसै गर्यो भने त तपाईलाई त त्यो कुष्ठ रोग लागेको मान्छे जस्तो हुन्छ अरे। हात खोल्नै नसक्ने भएपछि त, हात खोल्दै नखोलेपछि त तपाईलाई त मानव कुष्ठ रोग लागेको जस्तो हुन्छ भनेर भने अरे। त्यस्तो जवाब दियो अरे कि। हो र ए उपासकहरू, हो र ए महाजन पुत्रहरू, हो र यदि मैले कसिएको यो मुट्ठी कहिले पनि हात यो खोल्नै सकेन या खोल्दै खोलेन भने यो हात कुष्ठ रोग लागेको कोरी जस्तो हुन्छ। म कुष्ठ रोग लागेको अवस्था हुन्छ भनेर भन्यो। त्यसपछि एकैछिनमा हात यसो खोलेर पुरा खोलेर ती महाजन पुत्रहरूलाई देखाएर भनेछ, हे महाजन पुत्रहरू हो, यदि मैले यो खोलेको हात कहिले पनि यसलाई मुट्ठी पार्न सकेन भने या गरिन भने यो हातको अवस्था कस्तो हुन्छ होला। मैले यो हातलाई मुट्ठी कस्नै सकेन, यो खुलेको खुलै भयो भने यो हातको अवस्था कस्तो हुन्छ होला। त्यो महाजन पुत्रहरूले पनि तपाईले त्यो हात खोले गर्नुभयो भने पनि त्यो पनि कुष्ठ रोग लागेको जस्तै हुन्छ। हात कहिले मुट्ठी नै पार्न सकेन भने त त्यो हातको के काम भयो र? होइन र? तपाईले हात खोलेको यस्तो मात्रै भयो भने त यसलाई यो औँलाहरू यसरी चाहिँ यो चाहिँ यो हो घुमाउन सकेको, यो मुट्ठी पार्नको लागि हो के, र फेरि यसो गरेर खोल्नको लागि पनि हो। त यो मुट्ठी नै पार्न सकेन भने त यो पनि कुष्ठ रोग लागेको जस्तै कोरीहरूको मात्रै हुन्छ। त्यस्तो कोरीहरूले मुट्ठी पारेको हातलाई पनि खोल्न सक्दैन। त्यो मुट्ठी नै परिरहेको त्यो हातको के काम भयो र? र खोले हुने हातको पनि के काम भयो? त्यो पनि त कुष्ठ रोग लागेको जस्तै भयो। त्यो यस्तै भयो भने त तपाईको मुट्ठी परेको हातको पनि न काम छ, न खुले हातको पनि काम छ भनेर बडा विद्वान पण्डित जस्तै सम्झेर ती महाजन पुत्रहरूले भिक्षुलाई जवाफ पनि दिए। अनि जवाफ दिइसकेपछि भिक्षुले के भने त भन्दाखेरि, हे महाजन पुत्रहरू हो, मैले पनि तपाईहरुलाई यही त सम्झाउन लागेको हो, यही त सम्झाउन चाहेको हो कि यो हात जो छ यसलाई मुट्ठी पारे गर्यो भने यो हातको के अर्थ भयो र?
कुष्ठ रोग लागेको जस्तै भयो। यो हातको कुनै औचित्य नै भएन, औचित्य नै भएन। ए महाजन पुत्रहरू हो, यो हातलाई खोलेको खोले गर्यो भने, कहिले पनि यो हातलाई मुट्ठी पारेनौ भने यो खोलेकै खोलेको हातको के अर्थ भयो र? कुष्ठ रोग लागेको जस्तै भयो त। यसको के अर्थ भयो? मैले पनि यही त सिकाउन चाहेको, यही त बुझाउन चाहेको। हैन? जीवनमा पनि हे महाजन पुत्रहरू हो, हात मुट्ठी पारेर हामीले लोभ लालचमा परेर खाली म मेरो भनेर पोको पार्दै जम्मा गर्दै जाने हो भने एक दिन त मर्नु छ, एक दिन त जानु छ खाली हात। त यो मुट्ठी पारेर जीवन किन बिताउने? यो मुट्ठीलाई खोल्नु पनि सिक्नुपर्छ। यो लोभ लालचलाई त्याग्नु पनि पर्छ। त्याग्नै सके, लोभ लालचलाई जब त्याग्न सक्दैनौ भने त्यो मुट्ठी पारेको त्यो हातको काम नआएको जस्तो, कोरी कुष्ठरोग लागेको हात जस्तो हुन्छ, रोगले ग्रस्त भएको। हुन त मैले कुष्ठरोग भनेर कोरीहरूलाई भनेर त्यो गर्न खोजे होइन, त्यस्तो उपमा हो कि। त हामीले पनि आफ्नो जीवनमा फजुल खर्च गरेर हात खोलेको खोले गरेर हामीले जीवन यापन गर्यो भने पनि त्यो हातलाई मुट्ठी पार्ने कहिले पनि अभ्यासै गरेनौ भने, खाली खोलेको खोले गर्यो भने पनि त्यो जीवनको पनि कुनै अर्थै रहेन। त्यो जीवन पनि अब चाँडो नै उसको जीवन पनि सकिन्छ। मैले महाजन पुत्रहरूलाई यही सम्झाउन खोजेको। जसले मुट्ठी मात्रै पार्छ, लोभ लालचमा परेर जम्मा मात्रै गर्छ, ऊ धनको धनी भयो भने ऊ मनको गरिब हुन्छ। त मनको गरिब भइसकेपछि त्यो धनको कुनै पनि कामै आउँदैन, कुनै पनि कामै आउँदैन। त जो मान्छेले चाहिँ फजुल खर्च गरेर हिर्छ, जो मान्छे हात खोलेको खोलै गर्छ, उसले सारा आफूमा भएको धनहरू पनि पानीमा बगाए जस्तो फजुल खर्च गरेर, उसले धन खर्च गरेर फजुल खर्च गरेर ऊ पनि गरिब हुन्छ। त महाजन पुत्रहरू, यो जुन हातलाई हामीले सही रूपमा सदुपयोग गर्ने हो भने चाहिने ठाउँमा मुट्ठी पनि कस्नुपर्छ, चाहिने ठाउँमा मुट्ठी पनि खोल्नुपर्छ। अनि मात्रै यो हातको काम लाग्छ। नत्र भने यो औँलाहरू जत्सुकै भयो भने, यो औँलाहरू मुट्ठी कस्दै खोल्न जानेन भने यो हातको कुनै कामै छैन, कामै छैन। महाजन पुत्रहरू, कस्नुस्, मुट्ठी पनि कस्नुस्, तर चाहिने ठाउँमा मुट्ठी कस्नुस्। तर मुट्ठीलाई जहिले पनि कसेर मात्र नराख्नुस्, चाहिने ठाउँमा मुट्ठी पनि खोल्न पनि सिक्नुस्। र यो खोलेको मुट्ठीलाई जहिले पनि खोलेको खोले पनि नगर्नुस्। आवश्यकता पर्यो भने त्यसलाई मुट्ठी पनि कस्नु पनि पर्छ। यसैलाई मध्यम मार्ग भनिन्छ। हे महाजन पुत्रहरू, यदि मुट्ठी कसेको कसै, मुट्ठी खोलेको खोले गर्यो भने दुईटै मार्ग यसले विनाश नै निम्त्याउँछ, यसले गरिब नै निम्त्याउँछ, यसले हामीलाई हानि नै गर्छ, नोक्सान नै गर्छ। कहिले खोल्नुपर्छ, कहिले मुट्ठी पार्नुपर्छ। आवश्यकता अनुसार जीवनमा यी व्यवहारहरू हामीले गर्दै जानुपर्छ। त्यसैले जीवनमा धन पनि कमाउनु पर्छ, कमाउनुस्, तर धनैमा भनेर मुट्ठी कसे जस्तो त्यसैमा आसक्त भएर लोभी लालची बनेर जम्मा मात्रै पार्नेतिर नलाग्नुस्। आवश्यकता अनुसार त्यो धनलाई पनि खोल्नु, मुट्ठी खोले जस्तो आवश्यकता अनुसार खर्च गर्ने, दान गर्ने, सदुपयोग गर्ने, उपकार गर्नेमा पनि लगाउनु पर्छ। उपासक, हे महाजन पुत्रहरू, श्वास भित्र गएको बाहिर गएको जुन श्वास प्रश्वास प्रक्रिया छ,
के तिमीहरूले चाहिँ भित्र गएको श्वासलाई रोकेर मात्रै राख्न सक्नुहुन्छ? एकैछिन श्वासलाई रोकेर हेर त भनेर श्वास तानेर एकछिन के रोकेको थियो त्यो महाजन पुत्रहरूले त श्वास भित्र तानेर उनीहरूले रोकिँदाखेरि त उकुस मुकुस भएर आयो के उनीहरूलाई। उनीहरूले चाहिँ सकिन ए भिक्षु ए श्रमण हामीले सकिन, श्वासलाई फेर त फेर श्वास चाहिँ बाहिर पठाएछ। अब बाहिर पठाइसकेको श्वासलाई अब फेरि भित्र ल्याइन भने पनि के बस्न सक्छ भनेर सोधेको त। अब बाहिर गइसकेको श्वास फेरि भित्र नआएसम्म त उकुस मुकुस भयो नि त। श्वास बाहिर भित्र त्यो चालु भइरहनु पर्छ कि। भित्र गएको श्वासलाई तपाईले रोकेर राख्न पाउनुहुन्न र सक्नुहुन्न र रोक्यो भने तपाईको ज्यान खतरामा पर्छ। बाहिर गएको श्वासलाई बाहिर मात्र होइन तपाईले फेरि भित्र पनि तान्नु पर्छ। त्यो कार्य गर्नु भएन भने पनि तपाईको ज्यान जान जान्छ। त हामीले सक्दैन त्यो ज्यानै जान्छ त्यसले। त्यसैले ए महाजन पुत्रहरू जसरी भित्र श्वास गइसकेपछि बाहिर पनि आउनुपर्छ, बाहिर गएपछि भित्र आउनु पर्छ। आवश्यकता अनुसार बाहिर भित्र बाहिर भित्र बाहिर भित्र यो स्वभावलाई निरन्तर चलाइरह्यो भने हाम्रो जीवन पनि सन्तुलित भइरहन्छ। नत्र भने असन्तुलित भएर जीवनलाई गाह्रो हुन्छ, साह्रो हुन्छ हे महाजन पुत्रहरू। त्यसैले यो हात मुट्ठी मात्रै पार्ने होइन, यसलाई खोल्न पनि सिक र खोलेको खोलै पनि गर्ने होइन, यसलाई आवश्यकता अनुसार मुट्ठी पनि पार्न सिक। त्यसले नै हाम्रो जीवन सन्तुलन हुन्छ। नत्र भने जसले मुट्ठी पार्छ त्यसले धन त जम्मा गर्ला तर मन उसले गुमाउँछ, ऊ पनि गरिबै हो। जसले खुल्ला हाट खुल्ला गरेको गरे गर्छ उसले पनि कमाएको त्यो धन सम्पत्ति अब 2-4 दिनमै ऊ सकाइहाल्छ र ऊ पनि गरिबै हुन्छ। यो गरिब भनेको ठुलो रोग, यो गरिब भनेको ठुलो दुःख हो। यसबाट बच्न सिक, यसबाट बच्न सिक। समय छँदैखेरि जब समय बित्छ तब समय बितिसकेपछि बुझेर सम्झेर काम छैन। हे महाजन पुत्रहरू देख्यौ यो हाट खुल्लाको खुल्ला। तपाईहरु आफैले भन्नुभयो यो त कोरी हो, यो त कुष्ठरोग लागेको जस्तो हुन्छ। त्यो हाट खुलेको खुलै यो मुट्ठी पारेको पनि खोल्दै खोलेर भने त यो त हाट के हो, कुष्ठरोग लागेको मान्छेको जस्तो हुन्छ। के त अब महाजनहरू तपाईहरुको जीवनमा पनि यदि तपाईहरुले मुट्ठी कसैको कसै खुलेको खोले गर्यो भने तपाईहरुले पनि त आफ्नो जीवनमा कुष्ठ रोगलाई साथमा लिएर हिँड्नु भएको छ। तपाईहरुलाई कसैले छुँदा पनि छुँदैन भनेर चाहिँ भिक्षुले चाहिँ उपमा दिएको है। यो उपमा दिएको त्यो कसैलाई हेला गरेको होइन। फेरि हेला गर्यो कि क्या हो भन्लान्। के को लागि हेला गर्नु? हेला गर्ने हाम्रो बानी नै छैन हैन, स्वभाव पनि होइन। त्यति भनिसकेपछि त्यो जेठो छोरो र कान्छो छोरोले कुरा बुझिहाले। किन बुझे? त्यो जेठो छोरा त मुट्ठी पारेको पारे गर्ने, लोभी लालची, धन कमाएको कमाई मात्रै जम्मा पारेको, एक सुका पनि खर्च नगर्ने। ओहो यो गर्यो भने पनि कुष्ठ रोग लागेको जस्तै हुन्छ। बा जिन्दगीमा कुष्ठ रोग लागेको जस्तो हुन्छ। मेरो जीवन पनि कुष्ठ रोगै लागेको जस्तो। सबैसँग अलग्गेर बस्नुपर्ने, आफ्नैले आफूलाई हानि गर्नुपर्ने कुष्ठ रोग लागेको मान्छे देख्नु भएको छ नि तपाईले। त्यो रोग चाहिँ धेरै गाह्रो, त्यसलाई चाहिँ समयमै उपचार गर्नुपर्छ। त्यो नत्र भने त यो शरीरका सारा अंग प्रत्यङ्ग सब खत्म गर्छ त्यसले। हो यो लोभी लालची हुने र यो फजुल खर्च गरेर जीवन बिताउने पनि यो कुष्ठ रोग लागेको जस्तै हो। तपाईको जीवनमा लागेको छ भने उपचार गरिहाल्नुहोस्। लेप्रोसी भन्ने छ नि त हाम्रो उता टिका भैरवमा पनि छ क्यारे लेप्रोसीको हस्पिटल, जानुहोस् त्यहाँ। हो त्यसरी नै हो, तपाईको जीवनमा पनि यस्तो रोग छ भने त्यो उपचार गराइहाल्नुहोस्। नत्र भने पनि तपाईको यो मुट्ठी कस्ने बानी र मुट्ठी खोलेको खोले गर्ने बानीले तपाईलाई कुष्ठ रोग लागेको जीवन जस्तै बनाइदिन्छ। ओ जीवन कहाँबाट त्यो जीवन सरल भयो र सहज भयो र? कुष्ठ रोग लागेको मान्छेहरूले जीवन सरल छ र सहज छ र? त्यो भिक्षुको त्यो उपमा दिइसकेपछि
यतापट्टि महाजन त मजाले सुन्दै रहेको थियो। मेरो छोराहरूले यो भन्देले देश नगर्नु भएको उपदेश राम्रोसँग बुझिदियो भने धन्य भयो मेरो छोराहरू भनेर चाहिँ आशिका गरिरहेको थियो। बुवाले आशिका गरे जस्तै यतापट्टि दुईजनै छोराले, एउटा मुट्ठी कस्ने एउटा मुट्ठी खोल्ने छोराले चाहिँ मनमनै उनीहरूले प्रण गरे, आजदेखि म कहिले पनि मुट्ठी कस्ने मात्रै बानी म चाहिँ गर्दिनँ, म खोल्ने पनि छु, आवश्यकता अनुसार मुट्ठी पनि कस्ने छु, आवश्यकता खोल्ने छु भनेर भने। अर्को मुट्ठी खोल्ने मात्रै त्यो एउटा छोरा थियो, त्यसले पनि मनमनै सोचे ओहो हो त, एउटा सत्य हो त यो, म पनि आजदेखि अहिलेदेखि यसरी फजुल खर्च गरेर मुट्ठी खोलेको जस्तो जीवनयापन गर्दिन। कस्तो रोग लागेको कोरी जस्तो जीवन हुन्छ मेरो जीवन पनि। आजदेखि म पनि यो हो मुट्ठी खोल्ने, फजुल खर्च गरेर गरिब भएर दुःख र रोग लाग्ने यो कार्यबाट म अलग हुन्छु भनेर उनीहरूले प्रण गरे, मनमनै प्रण गरेर भिक्षुलाई वन्दना गरे, भन्ते हाम्रो जीवन धन्य भयो। तपाईसँग भेट्नको निमित्त हामीले धेरै पल्ट बुवालाई इन्कार गरेको थियो। समन दर्शन एतं मङ्गल मुत्तमं, भिक्षुहरूको दर्शन गर्नु मात्रले पनि मङ्गल हुन्छ। आज त हाम्रो जीवन धन्य भयो, धन्य भयो। ल गरिब हुने रोगी हुने सब हट्यो नि त त्यहाँ। धन्य धन्य भनेर उनीहरूले तीनचोटि वन्दना गरेर उनीहरूको श्रद्धा अनुसार दान दक्षिणा दिएर उनीहरूले हैन अब आदर गौरव गरेर आखिर त्यहाँबाट फर्केपछि अब आइन्दा मुट्ठी कसनेले पनि कहिले पनि मुट्ठी कसैको कसै गरेन। आवश्यकता अनुसार उसले मुट्ठी पनि खोल्न जाने हो र हात खोलेको खोले गर्ने त्यो चाहिँ जुन छोरो छ उसले पनि आवश्यकता अनुसार मुट्ठीलाई कस्ने पनि उनीहरूले उसले चाहिँ बानी बसाल्यो। त्यसपछि जीवन सुगन्धित भयो, सुमधुर भयो, सरल भयो, सहज भयो, सबैसँग हाँसी खुसी मेल मिलाप हैन मजाले जीवनयापन भयो। ल उपासक उपासिकाहरू आजको यो देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईहरूको पनि मुट्ठी कस्ने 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 मात्रै बानी छ भने तपाईँ रोगी, तपाईलाई ठुलो रोग लागेको छ, उपचार गराइहाल्नुहोस्। तपाईको हात मात्रै खोल्ने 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 मात्रै बानी छ, मुट्ठी कस्ने के तपाईँ त्यो पनि रोगी हो। तपाईँ त्यो रोग पनि तपाईले चाहिँ उपचार गराइहाल्नुहोस्। आवश्यकता अनुसार मुट्ठी पनि कस्न सिक्ने, आवश्यकता मुट्ठी खोल्नु पनि पर्छ। जसरी श्वास भित्र जाँदाखेरि बाहिर पनि पठाउनै पर्छ, बाहिर पठाइसकेपछि श्वासलाई फेरि भित्र तान्नै पर्छ। यो चाहिँ सन्तुलन गर्ने जुन प्रक्रिया छ त्यो अनुसार जीवनमा पनि कमाउने पनि खर्च गर्ने पनि यसरी गर्यो भने जीवन बडा मजा आनन्द हैन। अब पैसा धन सम्पत्ति कमाउने नै जीवन मजाको लागि हो भने त्यसरी गर्यो भने त झनै मजा हुन्छ नि त। खोइ त गरेको अनि मजाको लागि भन्छ अनि चाहिँ पोको मात्रै पारेर बस्यो भने के मजा भयो र? मजा भएन। हात मात्रै कसेर बस्यो भने हैन। त्यसैले यो मुट्ठी कस्ने र मुट्ठी खोल्ने विषयमा एउटा चाहिँ प्रसंग मैले तपाईहरुलाई सुनाइहाले। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। सबैलाई यो रोगबाट ग्रस्त छन् भने आजदेखि अहिलेदेखि ती महाजन पुत्रहरू रोगबाट मुक्त भए जस्तो तपाईहरु पनि मुक्त भएर जीवन सहज रूपमा यापन गर्न पाउन् भनेर आशिका व्यक्त गर्न चाहे। र अन्तमा अब पुण्यानुमान गरौँ। उपासक उपासिकाहरू पुण्यानुमान गर्नको लागि के उपासक उपासिकाहरूको यहाँ अनुमोदन गर्न आवश्यक छ। र आज हाम्रो चाहिँ प्रवेश रत्न शाक्य उपासकले आज जलपानको लागि एउटा अनुमोदनको लागि उहाँको भिन्चा भनेर लेख्नु भएको छ। भिन्चा आशिकी शाक्यको जन्मदिनको उपलक्ष्यमा आज परित्राण जलपानको प्रार्थना सहित भनेर आशिका शाक्य सामा खुशीबाट श्रद्धा दान स्वरूप जलपानको लागि भनेर 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। जन्मदिन पर्नुहुने आशिकी शाक्यलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि छाओस् भनेर पनि जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। त्यस्तै गरी हाम्रो एकजना उपासिका हुनुहुन्थ्यो, उहाँले चाहिँ फोन गर्नु भएर उहाँले चाहिँ श्रद्धादान व्यक्त गर्नु भएको थियो। उहाँले चाहिँ रु 5000 श्रद्धादान पनि व्यक्त गर्नु भएको थियो। तर उहाँले चाहिँ मेसेन्जरमा नामै पठाउनु भएको छैन, फोन मात्र गर्नुभयो। मैले फोनमा त उहाँको नाम के हो कहाँ हो भनेर
बिर्सिहाले त, यादै हुँदैन। तर खैर केही छैन, पछि भयो भने पनि उहाँले चाहिँ उ गरिदिउँला। अर्को चाहिँ के छ भन्दाखेरि ल आजको लागि पुण्यानमन गुरु उपास्य यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुटिङ मास्टिवर भन्टे श्रद्धेय गुरुवर स्यादो उपनिता पिउँसलाई सम्पूर्ण गुरुजनहरूमा तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूमा देवता अमनुष्य सत्व प्राणीहरूमा यो पुण्य लाभ सबैको हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्, सबैको जय होस्। पुण्यानमन चाहे भवतु सब मङ्गलम्। इदाङ नो ज्ञातिनाङ होतु सुखिता वन्तु ज्ञातयो। इदाङ नो ज्ञातिनाङ होतु सुखिता वन्तु ज्ञातयो। इदाङ नो ज्ञातिनाङ होतु सुखिता वन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र एउटा सूचना पनि दिन चाहन्छु उपासक उपासिकाहरू, पर्सि 14 गतेदेखि गुण सिनेमा हलमा भगवान बुद्धको उपदेश अनुसारको जातक कथाहरूमा आधारित एउटा कर्म नामक एउटा फिल्म बनेको छ र त्यो फिल्म चाहिँ गुण सिनेमा हलमा पर्सि शनिबारदेखि त्यो चालु हुन्छ। तपाईहरु पनि त्यो फिल्ममा हेरेर तपाईले चाहिँ यो बौद्ध कथामा आधारित रहेको त्यो फिल्मलाई पत्ताचारा, कृषा गौतमी, श्रीय बन्जा आदि इत्यादि कथाहरूको यो फिल्म जस्तै यो पनि एउटा कर्म हैन, कर्म फलको बारेमा प्रस्तुत गरिएको एउटा फिल्म हो। भन्तेले पनि यो देशना गरिएकै हैन, उइमलो भन्तेले भन्टे भनेको म भन्टे भनेको फेरि तपाईहरुले म भनेर फेरि भनेन भने नबुझ्ला। त्यही देशनाको आधारमै हैन, यो त चाहिँ यो हाम्रो मौडगल्यान भन्तेको चाहिँ पूर्व जन्मको कर्मको बारेमा प्रकाशित पारेको यो कर्म फिल्म हो। साह्रै राम्रो छ यो। भन्तेले पनि तपाईहरुलाई देशना त गरेको थिए नि त कर्म फलको बारेमा हैन। आफ्ना आमा बुवालाई श्रीमतीको कथा कुरा सुनेर व्यायन्यौ भन्छ नि, फ्याक्न लाग्ने के त्यस्तो एउटा कथामा आधारित त्यो कर्म फिल्म बनेको छ हैन। तपाईहरु सबै हेर्न जानु होला। तपाईहरुलाई चाहिँ त्यो टिकटहरु चाहिन्छ भने भन्तेसँग पनि छ टिकटहरु। यहाँ त आज एकजना उपासकहरु आएर पनि टिकट पनि लिन आउनु भयो हैन। यहाँको उपासक उपासकहरु जानुहुन्छ बिहारको, तपाईहरु पनि हैन त्यो टिकटको हैन त्यो रकम चाहिँ तपाईको बिहारको लागि नै त्यो सहयोग हो के। फेरि त्यो हलमा फिल्म हेर्न जानु भनेकै तपाईले बिहारलाई सहयोग गर्नु हो कि। त्यसैले तपाईहरुले चाहिँ त्यो टिकटको 200 रुपैयाँ छ हैन, त्यो तपाईले लिएर त्यो एक त तपाईले त्यो फिल्म पनि हेर्न पाउनु भयो र अर्को त्यो हलले त्यो पैसा हललाई दिनु पर्दैन कि। तपाईको त्यो बिहारको लागि नै त्यो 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 टिकटको पैसा बिहारको लागि नै सहयोगको रूपमा राख्ने चाहिँ घोषणा गर्नुभएको छ हाम्रो डिजेन दाइले हैन। अस्ति हाम्रो रामकृष्ण खड्गेजीले पनि फोन गर्नुभयो, भन्टे ल भन्नुस् है तपाईलाई चाहिँ टिकटहरु चाहिन्छ भने हामी उपलब्ध गराइदिउँला भनेर। त्यो निर्देशक हो कि, त्यो फिल्म बनाउने निर्देशक उहाँ हाम्रो निर्देशक चाहिँ अब नेपाल भाषाको त्यो बौद्ध धर्मको हैन, बुद्ध धर्मको शिक्षामा रहेको त्यो जातक कथाहरूको धेरै फिल्म बनाउनु भयो नि त। उहाँको त पट्टाचारा बनाएर उहाँले चाहिँ हित गर्नुभयो हैन। त्यत्रो फिल्ममा चाहिँ के भन्छ अवार्डहरु जित्यो नि, त्यसबाट धेरै राम्रो छ नि त्यो पट्टाचार। बाबा आँसु थरथरती आएको पनि कति मान्छेको यसरी रोएर आएको पनि। अब यो कर्म फिल्ममा पनि आश्चर्य लाग्छ के, ओहो ज्ञान पनि पाउँछ, राम्रै छ के। त्यसैले चाहिँ तपाईहरुले चाहिन्छ भने त टिकट विमलो भन्डेसँग जति भए पनि चाहिन्छ, जति भने पनि व्यवस्था गरिदिन्छु, तपाई चिन्तै नमान्नुस् हैन। अब हिजो मात्रै हो फोन गर्नु, मसँग छ न त छ भनेर भने रामकृष्ण खड्गे उपासक त्यो हाम्रो निर्देशकले चाहिँ भन्नुस् है भन्टे फोन गर्नुहोस् मलाई भनेर भन्नुभयो।
अब चाहियो भने गरौँला, अब अहिले त छ, अब कति दिन चल्छ भनेको, यो फागुन महिनाभरि त अवश्य पनि चल्लान्, अब हेर्दै जाउँ भनेर भन्नुभयो। त्यसैले उपासक उपासिकाहरू विशेषतः यो काठमाडौँ भ्यालीको होइन, अब काठमाडौँ बाहिरको पनि एकचोटि आउनुहुन्छ भने आउनुहोस् न त्यो फिल्म हेर्नलाई होइन, के छ र। यसो ज्ञान गुणका कुराहरू, हामीले कथा सुनेको कुराहरू पर्दामा हेर्न पाउनु राम्रै हो नि त होइन। भन्दैलाई पनि त्यस्तोमा चाहिँ अलिकति इन्ट्रेस्ट छ, सबैलाई हेरोस्, सबैले बुझोस् भनेर। त्यही भएर चाहिँ मैले तपाईँलाई चाहिँ अस्ति एकचोटि तपाईँले पनि यसो एकचोटि भनिदिनुहोस् न भन्नुभयो। हुन्छ म देशनामा पनि भनिदिउँला, अब यसो म पनि सकेसम्मको प्रचार प्रसार त गरिदिउँला भनेर भने। धन्यवाद भन्नुभयो उहाँ निर्देशक उपासकले पनि। त्यसैले मैले तपाईँलाई चाहिँ भनिहालेको, पर्सिदेखि सुरु हुन्छ है। विशेषतः यो ललितपुरको, पाटनको, यो काठमाडौँ भ्यालीको मान्छेहरू त सब जानुपर्छ भन्छु म त। कस्ता फिल्महरू हेर्न जानुहुन्छ, कहाँ पुगेर चाहिँ कस्तो चाहिँ फिल्महरूको लागि कति खर्च गर्नुहुन्छ। कुन बिहारको लागि, जुन बिहारबाट लिनुभयो त्यही बिहारको लागि हो। अब भन्देसँग लिनुभयो भने यही बिहारको लागि हो, तपाईँको नजिकको बिहारमा जहाँ पनि लिन सक्नुहुन्छ। अब कतिले चाहिँ कति त्यो कन्ट्याक्टमा छैन होइन, त्यो भएन। तर तपाईँहरूको लागि भयो भने त अब जुन बिहारबाट लियो त्यही बिहारको लागि सहयोग हो। यो त्यो बिहारको लागि भनेर चाहिँ एउटै बिहारको लागि भनेको छैन, सबैको लागि हो त्यो है। ल त उपासक अब धेरै समय नल्याउँ, तपाईँहरू हेर्न जानु होला है। केही त्यस्तै पर्यो भने भन्देलाई चाहिँ कन्ट्याक्ट गर्दा पनि हुन्छ। भन्देसँग पनि थुप्रै टिकटहरू छन् होइन, सबैको लागि उपलब्ध छ होइन। तपाईँहरूको लागि केही ठाउँमा सङ्घ संस्थाको लागि भए पनि भन्नुहुन्छ भने म उपलब्ध गराइदिउँला। यो उब्जेका भरि होइन, अब बाहिर त कसरी गर्ने हो र मैले सक्दैन होला। अब उब्जेका भरि कुनै चाहिँ एउटा बहुत संस्थाहरूले पनि होइन, हामी पनि त्यो गरिदिउँला भन्नुभयो भने म मिलाइदिन्छु, टिकटहरू सबै मिलाइदिन्छु, त्यसमा केही चिन्ता भएन। ल त उपासक पुण्यानुमन गरौँ। पुण्यानुमन गर्न सकिसक्यो होइन हाम्रो। ल त आजलाई बिदा हुनु, भवतु सब मङ्गल।